नमस्कार नमस्कार सबैजनालाई। आजको यो विश्व मुटु दिवसको अवसरमा यो विशेष सचेतनामूलक कार्यक्रममा तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु। यो 30 मिनेटको यो मेरो प्रेजेन्टेसन हुन्छ। यसमा म गिनीज वर्ल्ड रेकर्ड्स को लागि पनि प्रयास गर्दैछु र तपाईहरु अन्तसम्म यो कार्यक्रमलाई सुनेर यसमा आफ्नो प्रतिक्रियाहरु राखेर लाइक्स गरेर र धेरै जनासँग शेयर गरेर यसलाई चाहिँ अझ मलाई हौसला प्रदान गर्नुहोला। र यो जानकारीमूलक कार्यक्रम हामीले गिनीज वर्ल्ड रेकर्डको क्राइटेरिया अनुसार मापदण्ड अनुसार साइन्टिफिक तरिकाले हामी गर्दै छौं। यसमा हामीले आज जुन प्रेजेन्टेसन म गर्दै छु त्यसमा चाहिँ
यो आज हामीले डायग्नोसिस अफ हाइपरटेन्सन, उच्च रक्तचापको पहिचान कसरी गर्ने, यसको बारेमा यो प्रेजेन्टेसन हुनेछ र तपाईहरु यस प्रेजेन्टेसनबाट धेरै कुराहरू थाहा पाउनुहुनेछ। हामी सर्वप्रथम रक्तचाप भनेको के हो म त्यसको बारेमा कुरा गर्छु। त्यसपछि सामान्य रक्तचाप भनेको के हो, उच्च रक्तचाप भनेको के हो, रक्तचाप कसरी नाप्ने र उच्च रक्तचापका निदानमा हुने गल्तीहरू के हुन्छन् भने विषयमा म केन्द्रित रहनेछु। र यसमा यो टपिक लिनुको सबभन्दा महत्त्वपूर्ण कारण के थियो भने उच्च रक्तचापको कारणले संसारभरिमा सबभन्दा बढी मानिसको मृत्यु हुने गर्छ र उच्च रक्तचाप नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा निम्न र मध्यम आय भएका देशहरूमा यसमा झन् यसको समस्या बढी भएको कारणले मैले मुटु रोगको रोकथामको लागि हामी नेपाली समाजमा नेपालमा यसको महत्त्व सबभन्दा बढी भएको कारणले मैले यो टपिक रोजेँ र यसमा पनि धेरैलाई हाइपरटेन्सनको डायग्नोसिस नभएर पता नलागेर औषधि नखाएर मानिसको मृत्यु हुने भएको कारणले मैले यो टपिक चाहिँ आजको प्रेजेन्टेसनमा सेलेक्ट गरेँ। र यसमा रक्तचाप भनेको के हो भने एउटा आम मानिसले कसरी बुझ्न सक्नुहुन्छ भने रक्त नलीमा जब रगतको प्रवाह हुन्छ त्यो चाहिँ मुटुबाट जब रगत निस्केर रक्त नलीमा जान्छ र त्यो रगतको प्रवाहले गर्दा हुने प्रेसर जुन वालमा भित्तामा रगतको नलीको भित्तामा जुन प्रेसर हुन्छ त्यसलाई हामी ब्लड प्रेसर भन्छौं। जस्तै हामी अनुमान गर्न सक्छौं कि एउटा कुनै दमकलबाट या कुनै मोटरबाट पानी निस्किँदा कुनै पाइपमा पानी निस्किँदा जति प्रेसर हुन्छ त्यही किसिमको यसलाई पनि हामी बुझ्न सक्छौं कि यो हाई ब्लड प्रेसर त्यसलाई भनिन्छ। अब सामान्य रक्तचाप अप्टिमल ब्लड प्रेसर, बेस्ट ब्लड प्रेसर कुनलाई भन्ने त सिस्टोलिक ब्लड प्रेसर जुन हामी माथिको ब्लड प्रेसर भन्छौं त्यो 120 भन्दा मुनि र डायस्टोलिक ब्लड प्रेसर जुन तलको ब्लड प्रेसर भन्छौं त्यो 80 भन्दा मुनि छ भने यसलाई सबभन्दा राम्रो मानिन्छ र यो भनेको बेस्ट हो। यदि 120-80 भन्दा मुनि कसैको रक्तचाप छ भने उसलाई पछि गएर दीर्घ रोग, मुटु रोग, मृगौला रोग र मस्तिष्क सम्बन्धी रोगहरूको सम्भावना एकदम न्यून हुन्छ। त्यसैले यसलाई अप्टिमल ब्लड प्रेसर भनिएको छ। तर विभिन्न गाइडलाइन अनुसार, विशेष गरेर युरोपियन सोसाइटी अफ हाइपरटेन्सनको गाइडलाइन अनुसार माथिको ब्लड प्रेसर 130 र तलको ब्लड प्रेसर 85 सम्मलाई हामी नर्मल मान्छौं। 130 भन्दा मुनि र 85 भन्दा मुनि हुनु पर्यो। यदि 130 भन्दा माथि छ भने हाइपरटेन्सन यो नर्मल भएन र 85 भन्दा माथि छ भने नर्मल भएन, दुईटै हुनु पर्यो बल्ल हामी यसलाई नर्मल भन्छौं। उच्च रक्तचाप कुन बेला भन्ने जब 140 ब्लड प्रेसर जब हुन्छ या त्यो भन्दा माथि जान्छ यसलाई हामी सिस्टोलिक हाइपरटेन्सन भन्छौं र डायस्टोलिक जब 90 भन्दा बढी 90 र 90 भन्दा माथि गयो भने हामी यसलाई फेरि डायस्टोलिक हाइपरटेन्सन अर्थात उच्च रक्तचापको परिभाषामा ब्लड प्रेसर माथिको 140 छोएको हुनु पर्यो र अथवा और डायस्टोलिक तलको पनि 90 हुनु पर्यो। तर एउटा मात्रै छ भने पनि हाइपरटेन्सन भयो। जस्तै फर एक्जाम्पल भनौं 130 माथिको र 90 तलको छ भने त्यो व्यक्तिलाई हाइपरटेन्सन मानिन्छ। त्यसैगरी 140 र 85 भयो भने पनि हाइपरटेन्सन भयो, 140 र 60 भए पनि त्यसलाई हाइपरटेन्सन भन्न सकिन्छ। अब एउटा यो बीचको ब्लड प्रेसरलाई के भन्ने त 130 भन्दा मुनि नर्मल, 140 बाट एबनर्मल। सो 130 र 139 को बीचको ब्लड प्रेसरलाई विभिन्न नाम दिएको छ विभिन्न गाइडलाइन अनुसार। यसलाई हामी अहिलेको लागि हामी आफ्नो भाषामा बुझौं कि यो बिचको ब्लड प्रेसरलाई के भन्ने, बोर्डर लाइन भन्ने या इलिभेटेड हाई ब्लड प्रेसर भन्ने या हाई नर्मल भन्ने। त्यसैगरी तलको 85 र 89 को बीचको ब्लड प्रेसरलाई के भन्ने त? किन यो डिफरेन्स आयो? यसमा हामी के देख्छौं भने धेरैजना झुकिनुहुन्छ कि यो ब्लड प्रेसर भएर के गर्ने, किन यो गाइडलाइन्सहरुमा फरक छ। जस्तै यो युरोपियन सोसाइटी अफ कार्डियोलोजीको गाइडलाइन हो जहाँ अप्टिमल ब्लड प्रेसर 120 र 80 लाई मानियो, नर्मल 129 र 84 सम्मलाई मानियो, हाई नर्मल 139 र 89 सम्मलाई मानियो र हाइपरटेन्सन 140
र 90 टच गरेपछि हाइपरटेन्सन मानियो। तर तपाईँ हेर्नुहुन्छ फेरि यो अमेरिकन हार्ट एसोसिएसनको गाइडलाइन छ, यसले पनि 120-80 लाई नर्मल भन्छ, 120 र 120 to 129 लाई इलिभेटेड भन्यो, फेरि 130 देखि यसले हाइपरटेन्सन भन्छ। तर समष्टिगत रूपमा भन्दाखेरि हाई ब्लड प्रेसर भनेको 140 र 90 लाई हामी अहिलेको मान्यता अनुसार 140 र 90 लाई हामी हाइपरटेन्सन भन्छौँ। अब यो बोर्डर लाइन ब्लड प्रेसर जुन बिचको ब्लड प्रेसर छ, यसको भूमिका के छ भने रक्तचाप जब 130 र 139 को बीचमा छ या 85 र 89 को बीचमा छ भने त्यो बेला कुनै कुनै व्यक्तिलाई त्यसमा पनि औषधिको आवश्यकता पर्न सक्छ। कस्तो व्यक्तिलाई पर्छ, जस्तै कसैको अङ्गमा असर देखियो उच्च रक्तचापको कारणले, मुटुमा, मृगौलामा, मस्तिष्कमा केही असर देखियो भने आँखामा, त्यो व्यक्तिलाई यो ब्लड प्रेसरमा पनि औषधि सुरु गर्नुपर्ने हुन सक्छ। त्यसै गरी कसैलाई यो बोर्डर लाइन छ तर कुनै अङ्गमा असर छैन भने त्यो व्यक्तिलाई जीवनशैली परिवर्तन गर्ने डिसिजन, तर यो डिसिजन गर्ने चाहिँ डाक्टरले धेरै कुराहरू डिसाइड गरेर गर्छ। त्यसैले यो बोर्डर लाइन ब्लड प्रेसरको भूमिका पनि इम्पोर्टेन्ट छ। अब हाई ब्लड प्रेसर यदि कसैलाई लामो समयदेखि भयो भने यसले चाहिँ विभिन्न अङ्गहरूमा असर गर्छ। तपाईँ यसलाई नियन्त्रण गर्न सक्नु भएन भने सबभन्दा घातक अवस्था भनेको ब्रेन हेमरेज हो, मस्तिष्कघात, स्ट्रोक जुन हामी भन्छौँ। यसले गर्दा धेरै मानिसको ज्यान जाने गर्छ र सँगसँगै यसले डिसेबिलिटी र फाइनेन्सियल बर्डन पनि बढाउँछ यसले। त्यसै गरी यसको मुटुमा असर हुन्छ, हार्टका भित्ताहरू बाक्लो हुने, मुटु कमजोर हुने, मुटुको चाल बिग्रिने, हार्ट अट्याक हुने यस्ता समस्या हुन्छन्। तर अर्को सबभन्दा इम्पोर्टेन्ट जुन हामी नेपालमा पनि देख्छौँ कि मृगौलाको समस्या एकदम बढी, हाई ब्लड प्रेसरको कारणले मृगौलाको समस्या हुने र यसलाई हामी भन्छौँ हाइपरटेन्सन मेडिएटेड अर्गन ड्यामेज अर्थात् टार्गेट अर्गन ड्यामेज यस्ता अङ्गहरूमा हुन्छ। यदि कुनै व्यक्तिको ब्लड प्रेसर त्यति हाई छैन तर टार्गेट अर्गन ड्यामेज छ, यो हाइपरटेन्सन मेडिएटेड अर्गन ड्यामेज छ भने त्यो व्यक्तिलाई अलिकति उपचारको प्राथमिकता अलि बढी हुन्छ। र यदि यो छैन भने यसलाई अलिकति हामी लाइफस्टाइलमा बढी जोड दिने हुन्छ। त्यसैले इट्स नट ओन्ली ब्लड प्रेसर भ्यालु विच म्याटर्स। ब्लड प्रेसर तपाईँको कति छ, कोही व्यक्तिलाई हामी 140-90 मा अङ्गहरूमा असर भएको पाउँछौँ र कसैलाई 150 मा पनि हामी असर भएको पाउँदैनौँ। त्यसैले ब्लड प्रेसरको भ्यालुले मात्रै सबै कुरा डिसाइड हुँदैन। बिरामीको डायग्नोसिस र म्यानेजमेन्टमा टार्गेट अर्गन ड्यामेज कति छ त्यसले पनि डिसाइड गर्छ। विशेष गरेर बोर्डर लाइन हाइपरटेन्सन 130-135 को रेन्जमा छ भने यो कुराहरूले पनि धेरै भूमिका खेल्छ र डिसाइड गर्छ। अब एज अ डक्टर हामीले कसरी डिसाइड गर्छौँ कि कोही व्यक्तिलाई हाइपरटेन्सन छ कि छैन, हामीले डायग्नोसिस कसरी गर्छौँ? कुनै पनि रोगमा 3 वटा कुराहरूको भूमिका हुन्छ। एउटा चाहिँ हामी लक्षणलाई एसेस गर्छौँ, त्यसपछि हामी जाँच गर्छौँ र इन्भेस्टिगेसन्सहरू गर्छौँ। सो हामी लक्षणको बारेमा अहिले डिस्कस गर्छौँ, त्यसपछि ब्लड प्रेसर कसरी नाप्ने त्यसको बारेमा डिस्कस गर्छौँ र अङ्गहरूको असरको बारेमा अघि मैले एकछिन एक्सप्लेन गरेँ। अब हाइपरटेन्सनको सबभन्दा कमन सिम्पटम्स भनेको उसलाई टाउको दुख्ने, विशेष गरेर तपाईँ यो टाउको पछाडितिर अलिकति भारीपन हुने, टाउको पुरै टाउकोमा अलिकति हेभिनेस हुने, धेरै जोरले बेसरी चाहिँ टाउको दुख्दैन। त्यसैले के बुझ्नुपर्छ भने टाउको दुख्नु मात्रै त्यो ब्लड प्रेसरको लक्षण हुँदैन। कसैलाई लक्षण नभएर मेजोरिटी मान्छेलाई हामी हेर्छौँ हाइपरटेन्सनमा लक्षण नै हुँदैन। त्यसै गरी रिङ्गटा लाग्ने कुरा, अब जस्तै हाइपरटेन्सनमा अलिअलि रिङ्गटा लाग्छ मान्छेलाई। अब बिपी अचानक बढ्यो भने उसलाई हिँड्न गाह्रो हुने, तर एकदमै धेरै रिङ्गटा लाग्दैन। सो रिङ्गटा लाग्नु अर्को प्रमुख लक्षण हो। त्यसपछि सास फेर्न गाह्रो हुने, यदि कसैको ब्लड प्रेसर बढी छ, यदि ऊ हिँड्न थाल्यो भने अलिकति एक्टिभिटी गर्यो भने उसलाई सास फेर्न गाह्रो हुन्छ, अलिकति भर्याङ चढ्नु पर्यो या केही भयो भने उसलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ। त्यसै गरी आँखा धमिलो देख्ने, यो पनि कम्प्लेन्सहरू हामी देख्छौँ। र नोज ब्लिडिङ, नाकबाट ब्लिडिङ हुने, जस्तै इपिस्ट्याक्सिस हामी भन्छौँ यसलाई। धेरै व्यक्तिलाई पहिलो लक्षण नै नाकबाट रगत आउने हामी देख्छौँ। सो नाकबाट रगत आएपछि बल्ल पहिचान हुन्छ कि त्यो व्यक्तिको ब्लड प्रेसर बढेको रहेछ। अब त्यसै गरी मुटु सम्बन्धी सिम्पटम्सहरू जस्तै मुटु ढुकढुक हुने एकदमै एउटा कमन सिम्पटम्स हो हाइपरटेन्सनको। सो लक्षणहरू धेरै हुन्छन्, प्रत्येक व्यक्तिमा यो सबै लक्षण हुनुपर्छ भने जरुरी छैन।
व्यक्तिमा लक्षणहरू मिक्स भएर आउँछ, एउटै अलिअलि कुनै लक्षण अलि बढी कुनै लक्षण अलि कम, एउटा पनि लक्षण हुन सक्छ हाइपरटेन्सनको, र अधिकांश व्यक्तिलाई लक्षण हुँदैन। अनि लक्षण नभएको कारणले नै धेरैजना कन्फ्युजनमा हुन्छ, मलाई त ब्लड प्रेसर 140 छ 50 छ, तर डाक्टर साहब मलाई त केही लक्षण भएको छैन, म किन औषधि खानु पर्यो, मलाई त बिगारेको छैन, मेरो त 5 वर्षदेखि मेरो ब्लड प्रेसर त यति नै भइरहेछ, मलाई अहिलेसम्म केही भएको छैन। र त्यस्तो व्यक्तिलाई जब हामी ब्रेनको मुटुको मृगौलाको जाँच गर्छौं, त्यसमा चाहिँ टार्गेट अर्गन ड्यामेज, अलिकति केही असर भएको, मृगौलाबाट पिसाबबाट प्रोटिन आउने, मुटुको भित्ताहरू बाक्लो हुने, मुटुको भल्भहरूमा समस्या भएको, यस्तो समस्याहरू हामी देख्छौं। त्यसैले यदि तपाईं एडल्ट हुनुहुन्छ, 20 इयर्स भन्दा माथि हुनुहुन्छ, तपाईं हाइपरटेन्सनको रिस्कमा हुनुहुन्छ भने तपाईले आफ्नो ब्लड प्रेसर नाप्नुस्, लक्षणको प्रतीक्षा नगर्नुस्। लक्षण आएपछि मलाई गाह्रो भएपछि मात्रै औषधि खान्छु भनेर त्यो हुँदैन। अब अर्को कुरा, अब ब्लड प्रेसर हामी कसरी नाप्ने? ब्लड प्रेसर नाप्नको लागि हामीले दुईटा मेथड हुन्छ। यसमा धेरैलाई कन्फ्युजन हुन्छ कि कुन मेथडबाट हामी ब्लड प्रेसर नाप्ने। एउटा चाहिँ हुन्छ अटोमेटिक मेसिनले हामी ब्लड प्रेसर नाप्छौं, त्यसलाई चाहिँ भन्छ असिलोमेट्रिक टेक्निक, यो मेडिकल टर्म भयो। र अर्को चाहिँ म्यानुअल हुन्छ, जुन डाक्टरले स्टेथोस्कोप प्रयोग गरेर यहाँ राखेर फित्ता बाँधेर अनि हामीले कानबाट सुन्छौं अनि त्यो आवाज आउँछ, त्यसलाई कटक अफ साउन्ड हामी भन्छौं। त्यो हेरेर हामी अस्कल्टेटरी मेथडबाट हामीले त्यो चाहिँ हेर्छौं कि कति छ ब्लड प्रेसर। यो दुईटै मेथडको बारेमा म अलि बताउँछु, किनभने ब्लड प्रेसर कसरी नाप्ने यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। किन इम्पोर्टेन्ट कुरा हो भने ब्लड प्रेसर सही तरिकाले नापिएन भने डायग्नोसिस नै रङ हुन्छ। औषधि खानुपर्ने केसमा औषधि प्रिस्क्राइब गरिँदैन र औषधि नखाने केसमा औषधि प्रिस्क्राइब फल्सली गरिन्छ। त्यसैले एउटा व्यक्ति एकदमै केयरफुल हुनुपर्छ कि हामीले आफ्नो ब्लड प्रेसर कसरी नाप्ने, र घरमा नाप्न उत्तिकै जरुरी छ। र अहिले रिसेन्ट हामीले जति पनि रेकमेन्डेसन्सहरू आइरहेछ विश्व स्वास्थ्य संगठनदेखि लिएर सबैले के भन्छ भने, के इन्करेज गर्छ भने हामीले घरमै ब्लड प्रेसर नापौं, अटोमेटिक मेसिनको प्रयोग गरेर घरमै ब्लड प्रेसर नापौं। तर धेरैजना बिरामीहरू भन्नुहुन्छ, डाक्टर साहब ब्लड प्रेसर त यो अटोमेटिकले सही देखाउँदैन, एकदम हाई देखाउँछ, एकछिनमै चेन्ज हुन्छ, एकदमै कन्फ्युजन भएको उहाँहरू देखाउनुहुन्छ। त्यसैले मैले आज त्यो मेथडमा विशेष गरेर मैले अहिले देखाउँछु पनि, डेमोन्स्ट्रेट पनि गर्छु तपाईहरुलाई कि किन त्यो डिफरेन्स आउँछ, के कुरामा हामीले ध्यान दिनुपर्छ। यदि त्यो कुराहरुमा यदि हामी ध्यान दियौं भने हामीलाई के हुन्छ भने हामी करेक्ट रिडिङ हामी फाइन्ड आउट गर्छौं, जसलाई हामी भन्छौं ट्रू ब्लड प्रेसर। ट्रू ब्लड प्रेसर यदि हाम्रो भयो भने यसबाट के हुन्छ भने हामीले सही रेकर्डिङ हामी गर्न पाउँछौं र यसबाट हाम्रो डायग्नोसिस र ट्रिटमेन्ट चाहिँ सही हुन्छ। ब्लड प्रेसर नाप्दाखेरि हामीले विशेष गरेर के हेर्नु पर्यो भने कफ पोजिसन भन्नाले जुन फित्ता लगाउने गरिन्छ त्यो फित्ताको पोजिसन कस्तो छ त, यो चाहिँ बिचको भागमा हामीले हाल्नु पर्यो फित्तालाई, अनि यसको कफको यसलाई यहाँ हामी म अहिले देखाउँछु, यो पोजिसनमा ध्यान दिनु पर्यो र यो फित्ताको साइज र यसको पोजिसन के छ त्यो विचार गर्नुपर्छ सबभन्दा पहिला। त्यसपछि जुन यो स्टेथोस्कोप छ यो कहाँ राख्नुहुन्छ, यो कुन ठाउँमा राख्नुहुन्छ, यो क्युबिटल फोसामा भनिन्छ, यो ठाउँमा राख्ने भन्छ। त्यसपछि बीपी चाहिँ दुईटै हातमा नाप्नु पर्यो पहिलोचोटि, र दुईटै हातमा नापेर तपाईको जुन हातमा बढी छ, कसैको राइट ह्यान्डमा बढी हुन्छ, कसैको लेफ्टमा बढी हुन्छ, तपाईलाई जुन हातमा तपाईको बढी छ त्यसलाई मान्नु पर्यो र फ्युचरमा तपाईले एउटा हातबाट तपाईले मेजर गर्नु पर्यो र जुन हातमा बढी छ तपाईले त्यही हातलाई रेफरेन्स ह्यान्ड भनेर, तर सकेसम्म तपाई मिल्छ भने जहिले पनि दुई ठाउँमा तपाई आफ्नो दुवै हातमा ब्लड प्रेसर चाहिँ नापेर हेर्नुभयो भने त्यो झन प्रभावकारी हुन्छ। त्यसले चाहिँ हामी के गर्छौं भने लो ब्लड प्रेसर जुन हातमा छ त्यो नापेर हामी भन्छौं कि ल मेरो ब्लड प्रेसर त एकदम ठीक छ, तपाई औषधि खानुहुन्न। त्यो चाहिँ एउटा गल्ती हुन्छ कि हामीले हेर्नु पर्यो कि मेरो ब्लड प्रेसर चाहिँ कुन हातमा बढी छ त्यो चाहिँ क्लियर हुनु पर्यो।
अब पूर्व तयारी, अब प्राय के हुन्छ भने एउटा व्यक्ति चाहिँ हाइपरटेन्सनको बिरामी जब ब्लड प्रेसर नाप्नको लागि जब कोही क्लिनिकमा या कुनै ठाउँमा आउनुहुन्छ अनि हामी डाइरेक्ट चाहिँ बिरामीलाई यसो बसाएर अनि बिपी नापिदिन्छौँ अनि अरू कुराहरूमा हामी ध्यान दिँदैनौँ, त्यसैले हाम्रो ब्लड प्रेसर रङ आउँछ। हामीले यो सोध्नुपर्छ कि त्यो व्यक्तिले धूम्रपान गरेको छ कि छैन, केही बेर अगाडि मदिरापान गरेको छ कि छैन, त्यो गर्नु भएन। केही बेर अगाडि उसले चिया कफी प्रयोग गरेर आछ भने उसको ब्लड प्रेसर अलि बढी हुन सक्छ। उसलाई पिसाब लागिरहेछ, उसले चाहिँ पिसाब च्यापेको छ भने पनि उसलाई उसको ब्लड प्रेसर रङ आउन सक्छ। त्यसपछि त्यो व्यक्ति जब हस्पिटलमा आउँछ ऊ अलिकति आत्तिएको हुन्छ, त्यो बेलामा वा कतै बाहिरबाट हिँडेर आएको हुन्छ, ऊ आत्तिएको हुन्छ, त्यस्तो बेलामा उसको ब्लड प्रेसरको रिडिङ चाहिँ सही नआउन सक्छ। सो हामीले यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ कि हाम्रो ब्लड प्रेसर एक्युरेट मेजरमेन्ट हुने अवस्थामा हो कि होइन। हामी भन्छौँ पेसेन्ट फ्याक्टर, पेसेन्टमा के कुराहरू हामीले हेर्नु पर्यो कि पेसेन्टको कारणले मेजरमेन्ट चाहिँ रङ हुनु भएन। जस्तै हामीले खुट्टालाई के गर्छौँ भने यसो खुट्टालाई राख्छौँ होइन, त्यो पनि हुनु भएन। खुट्टा चाहिँ दुइटै समानान्तर यसरी चाहिँ भुइँमा टेकेको हुनुपर्छ र ब्याकलाई जसरी म यहाँ पछाडि जुन रेस्ट गरेर म छु त्यस्तो हुनुपर्छ। अब जस्तै म बोलिरहेको छु भने या बिरामीसँग कुरा भइरहेछ, डाक्टर र पेसेन्टसँग या नर्स र डाक्टर बिरामीसँग कुरा भइरहेछ भने त्यो पनि मिलेन। शान्त भएर केही बेर बसेपछि अनि बल्ल हामी ब्लड प्रेसर नाप्नेतिर हामी उन्मुख हुनुपर्छ। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हामीले कुन एकचोटि ब्लड प्रेसर कसैको बढ्दैमा हामी उसलाई हाइपरटेन्सन भयो भन्ने कि नभन्ने। सो यसमा पनि कन्फ्युजन छ कि एकचोटि मात्रै ब्लड प्रेसर बढेको पाइयो भने सम्भावना के हुन्छ भने अरू कारणले पनि ब्लड प्रेसर बढेको हुन सक्छ र यस्तो बेलामा हामीले एउटै रिडिङको आधारमा उपचार गरिदियौँ भने कहिलेकाहीँ मिस्टेक हुन्छ। त्यसैले हामी मिनिमम 2टा रिडिङ लिनु पर्यो, फरक दिनमा लिनु पर्यो र बिपी 140 र 90 भन्दा बढी हुनु पर्यो। तर मैले के देख्छु भने अहिले विशेष गरेर हामीले जब बिरामी हेर्छौँ अनि बिरामी हेर्दाखेरि बिरामी चाहिँ आउँदाखेरि पहिलो दिनमै 180 ब्लड प्रेसर लिएर आउनुहुन्छ, 200 ब्लड प्रेसर लिएर आउनुहुन्छ। अब यो व्यक्तिको ब्लड प्रेसर नाप्नको लागि 2 दिन पर्खिनु परेन, यो व्यक्ति औषधि चलाउनको लागि। यस्तो व्यक्तिमा यदि हामी अरू पनि प्रमाणहरू केही भेटायौँ भने हामीले त्यस्तो व्यक्तिलाई हामीले इमिडिएटली मेडिसिन चाहिँ हामी स्टार्ट गर्नुपर्ने हुन्छ। बिपीलाई सेफ रेन्जमा ल्याउनुपर्छ, कन्ट्रोल गर्नुपर्छ, सँगसँगै टेस्ट पनि गर्नु पर्यो अनि औषधि पनि प्रिस्क्राइब गर्नु पर्यो, इन्भेस्टिगेसन गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो। तर यदि ब्लड प्रेसर त्यति डेन्जरस छैन, 135, 40, 45, 50, 55, 60 छ, बिरामीलाई कुनै लक्षण छैन, सो इट इज अलवेज बेटर कि तपाईँ कुर्नुहुन्छ, तपाईँ हेर्नुहुन्छ, तपाईँ उसलाई 1-2 पटक फरक डेजमा तपाईँ मोनिटर गर्नुभयो भने सम्भावना के हुन्छ भने तपाईँले ट्रु ब्लड प्रेसर, तपाईँले एभरेज औसत लिएर अनि तपाईँ डिसिजन गर्नुहुन्छ कि फाइनल मैले ब्लड प्रेसर कतिलाई हामीले मान्ने हो भनेर हामीले त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। त्यसैले सिम्पल केसमा हतार गर्नु हुँदैन, कम्प्लिकेटेड केसमा हतार गर्नु पर्यो, तुरुन्तै औषधि चलाइहाल्नु पर्यो। अनि धेरै बिरामीहरूले भन्नुहुन्छ म त पहिलोचोटि गएँ, डाक्टर साहबले त पहिलोचोटिमै औषधि चलाइदिनु भयो भनेर धेरैले कम्प्लेन गर्छन्। तर त्यस्तो होइन, तपाईँको अवस्था हेरेर निर्णय गर्नुपर्छ कि तपाईँको ब्लड प्रेसर कति थियो, डेन्जर केही रिस्क हुन सक्थ्यो भने इमिडिएटली औषधि चलाउने हुन सक्छ। अब रक्तचाप कति दिनको फरकमा नाप्ने म यो कुरा पनि बताउँछु। त्योभन्दा अगाडि म डेमोन्स्ट्रेट गर्न चाहन्छु कि ब्लड प्रेसर कसरी नाप्ने। म एकजना भोलन्टियरलाई रिक्वेस्ट गर्न चाहन्छु। मन्दिरा, तपाईँ आउनुहोस् एकछिन, बस्नुहोस्। तो उहाँ आएर बस्नुभयो अहिले र मैले तुरुन्तै ब्लड प्रेसर यदि नापिदिएँ भने उहाँको ब्लड प्रेसर हाई आउन सक्छ। सो मैले के स्योर गर्नुपर्छ कि उहाँ यहाँ केही मिनट, कम्तीमा 4-5 मिनट बसेको हुनु पर्यो अनि बल्ल मैले ब्लड प्रेसर नाप्छु। अब मैले उहाँको अवस्था पनि हेरिरहेको छु, मन्दिरा अलि रिल्याक्स देखिया छ,
आत्तिएको छैन। आज यो लाइभमा अलिकति आत्तिएको होला उसको, तर ऊ अलिकति रिल्याक्स देखिया छ। मान्छे आत्तिएको छ भने म अझ केही बेर कुर्नु पर्यो, हेर्नु पर्यो, अनि बल्ल ब्लड प्रेसर नाप्नु पर्यो। अब यो अटोमेटिक मेसिनले म के अरे डेमोन्स्ट्रेट गर्दैछु कि सबभन्दा पहिला यो जुन फित्ता हामी भन्छौँ बिपी कफ, अब यो चाहिँ हात चाहिँ कपडा हुनु भएन यहाँ माथि। त्यो कपडालाई हामी अलि माथि सार्छौँ र यसपछि यहाँ हामीले के देख्छौँ भने यो उहाँको यो जुन यो यहाँ एउटा मार्क हुन्छ अटोमेटिक उसमा। यो मार्क चाहिँ यो ब्रेकियल आर्टरी हामी भन्छौँ यतातिर, यो फोसा यो ठाउँमा अलि देब्रेतिर हुन्छ, यसमा चाहिँ हुनु पर्यो। अब इम्पोर्टेन्ट कुरा के छ भने यहाँ हामीले के देखाउनु पर्छ भने यो धेरै टाइट बाँध्नु भएन र धेरै लुज पनि हुनु भएन। यसरी हामी औँला छिराएर या यसरी हामी हेर्न सक्छौँ कि धेरै टाइट हुनु भएन र धेरै लुज पनि हुनु भएन। र उहाँको बडी अनुसार यो आर्मको सर्कमफ्रेन्स अनुसार यो फित्ता एभरेज, स्मल साइज, लार्ज साइज हुन्छ। सो मान्छे मोटो छ भने उसलाई ठुलो फित्ता भएको मेसिन चाहियो, मान्छे पातलो छ भने उसलाई चाहिँ पातलोवाला चाहियो, नत्र यसले रङ रिडिङ दिन्छ। अब यो गरिसकेपछि अब यसलाई यसरी नाप्नुभन्दा यसलाई रेस्ट चाहियो। यहाँ आर्म रेस्ट सबभन्दा बेस्ट के हुन्छ भने तपाईँ घरमा बस्नु भएको छ भने सोफा यहाँ चाहिँ टेबलमा राख्नुहोस् या सोफाको ह्यान्ड रेस्ट हुन्छ, सोफामा यसरी राखेर अनि बस्नुभयो भने अनि यो सही हुन्छ। अब यसपछि बिरामीले बोल्नु भएन र यदि मैले स्टेथोस्कोपले गरिरहेको छु भने मैले पनि बोल्नु भएन यदि नापिरहेको छु। सो उहाँ चाहिँ रिल्याक्स, यो ब्याक चाहिँ पछाडि रिल्याक्स बस्नु पर्यो। खुट्टा पनि उहाँको अहिले यहाँ देखिया छैन होला, तर खुट्टा चाहिँ यसरी क्रस हुनु भएन, खुट्टा चाहिँ सिम्पल खुट्टा टच गर्नु पर्यो उसमा भुइँमा। अब रिल्याक्स, यसो हामी हेर्दाखेरि सबै कुरा ठिक छ, कफ मिलेको छ। सकेसम्म हामी यसलाई पनि यो पोजिसनमा राखेर सकेसम्म यसकै लेभलमा सबै यो तिनटै हार्टको लेभल यो र यो तिनटै एउटै लेभलमा राखेर सकेसम्म उहाँले आफै यसलाई थिच्नुभयो भने यसले चाहिँ सही रेकर्ड चाहिँ हामीलाई दिन्छ। र एकचोटि गरेपछि केही बेर तपाईँ पर्खिनुहोस् र फेरि एकछिनपछि तपाईँ फेरि रिडिङ गर्नुहोस्। तपाईँ एभरेज गर्न सक्नुहुन्छ, फेरि अर्को साइडमा पनि नाप्न सक्नुहुन्छ। अरू पनि धेरै कुराहरू छन् जुन मैले अघि सेयर गरेँ र फेरि अहिले म चर्चा गर्नेछु। धन्यवाद मन्दिरा, थ्याङ्क यू भेरी मच। सो मैले अहिले जुन देखाइरहेको थिएँ कि हामीले के सही तरिका हुन्छ ब्लड प्रेसर नाप्नको लागि त्यसको बारेमा। अब हामी भन्छौँ कि कति दिनमा बिपी त तपाईँ नाप्नुभयो, तर कति दिनमा ब्लड प्रेसर नाप्ने त्यसको बारेमा म भन्दैछु कि एउटा सामान्य ब्लड प्रेसर भएको व्यक्ति 120 र 80 भन्दा कम ब्लड प्रेसर छ भने, तपाईँ आफ्नो उमेर पनि कम छ भने तपाईँ 2 महिना 3 महिना 4 महिनामा नाप्न सक्नुहुन्छ। यसको कुनै फिक्स्ड गाइडलाइन छैन, तर एभरेजमा हेर्दाखेरि यो राम्रो समय होला। र यदि तपाईँलाई उच्च रक्तचाप छ या तपाईको 140/90 को नजिक हुनुहुन्छ भने तपाईँ अलि चाँडो नाप्नुपर्छ। हुनसक्छ तपाईँ हप्तामा 1 पटक 2 पटक नाप्नुहुन्छ। जति चाँडो नाप्नुभयो तपाईलाई त्यति नै बडी एभरेज थाहा हुन्छ। प्राय डायग्नोसिसको बेलामा औषधि दिउँ कि नदिउँ त्यो जुन पिरियड हुन्छ 1 हप्ता 2 हप्ता 1 महिनाको, त्यो बेला हामी रेगुलर ब्लड प्रेसर प्रत्येक दिन 2 चोटि नापेर बिहान बेलुका खाना खानुभन्दा अगाडि हामी नाप्न भन्छौँ। खाना खाएपछिको ब्लड प्रेसर फेरि लो आउँछ, एक्सरसाइज गरिसकेपछिको ब्लड प्रेसर लो आउँछ। त्यसैले यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। अर्थात् कसैको नर्मल ब्लड प्रेसर छ या औषधि खानुहुन्छ राम्रो नियन्त्रणमा छ भने तपाईँ ढिलो नाप्न सक्नुहुन्छ, तर हाई छ
कन्ट्रोल भइसकेको छैन या बोर्डर लाइनमा छ भने तपाईँ अलिक चाँडो चाँडो ब्लड प्रेसर नाप्नुहुन्छ। अब प्राय हामी के देख्छौँ भने केही मिस्टेक्सहरू हुन्छ कि हामी बीपी त नाप्यौं तर मिस्टेक गर्यौं। कहाँ कहाँ मिस्टेक हुन्छ म त्यसको बारेमा बताउँदैछु। एउटा त हामीले के देख्यौं भने इनएडुकेट प्रिपरेसन। एउटा चाहिँ हामीले राम्ररी बिरामीलाई तयार गरेनौं। जुन अघि मैले भने बिरामीले के खाएर आएको छ, हिडेर आएको छ, उ डराएको छ इत्यादि कुराहरू, उसको भनौं न स्ट्रेस कतिको छ या चुरोट रक्सी खाएको छ वा एक्सरसाइज गरेर आएको छ, यो प्रिपरेसन भएन। पेशेन्टको पार्टबाट हामी कुराहरू यसो हेर्नुपर्छ कि कहीं त्यहाँ त मिस्टेक त भएको छैन। त्यसैगरी अब हुन्छ इम्प्रोपर पोजिसनिङ अफ कफ। जुन मैले अघि देखाएँ, जुन कफको पोजिसन हामीले राम्ररी मिलाएनौं, मैले पनि सुरुमा मिलाउँदा अलिकति मिलेको थिएन। सो कफको पोजिसन हामीले ठ्याक्कै यो आर्मको बीचमा, यहाँबाट यहाँको यो बीचमा सेन्टरमा गरेर लगाउनु पर्यो र त्यसको जुन धड्को छ त्यो धड्कोलाई पनि हामीले मिलाउन सक्नुपर्छ। अब कफ साइज इम्प्रोपर, मानौ कि बच्चाको नाप्ने बेलामा छुट्टै एकदम सानो हुन्छ र एडल्टको नाप्दाखेरि फरक भयो। एडल्टमा पनि पातलो आर्म भएको, एभरेज मोटो आर्म भएको फरक हुन्छ। सो यो कफ साइज धेरै इम्पोर्टेन्ट हुन्छ। अब हामी के गर्छौं भने एउटै फित्ताबाट जसको पनि हामी मोनिटर गर्छौं, जसले गर्दा हाम्रो रिडिङ चाहिँ गलत हुन्छ। अब हस्पिटलमा विभिन्न साइजको हुन्छ, घरमा त विभिन्न साइजको राख्न सकिन्न। तर तपाईँ जब किन्न जानुहुन्छ यो अटोमेटिकमा या उसमा, तपाईको घरमा मोटो मान्छे छ भने तपाईले त्यसरी नै डिसिजन गर्न सक्नुहुन्छ। अब टेक्निक चाहिँ जो मान्छे मेडिकलमा हामी जब नाप्छौं, प्राय गएर औषधि पसलमा या कुनै डाक्टरले या कुनै नर्सले तपाईको बीपी नाप्यो, अब यसमा पहिला हामीले फुलाउनु पर्छ। जब फुलाएर अनि छिटो एकदम फास्ट हामीले त्यसलाई खोल्दियौं भने पनि रङ आउन सक्छ, एकदमै स्लो गरे भने पनि रङ आउन सक्छ रिडिङ। सो ऱ्यापिड डिफ्लेसन हुनु भएन। सो त्यसमा चाहिँ विचार गर्नुपर्छ। फेरि हामीले मैले अघि भने जुन बीपी म नापिरहेको छु र बिरामीसँग कुरा पनि गरिरहेको छु, बिरामीको बारेमा हिस्ट्री पनि लिइरहेको छु, बिरामीले पनि केही बोलिरहेछ, त्यो चाहिँ मिलेन। त्यसबेला तपाईले नर्मल बिरामी 2-4 मिनेट एकदम शान्त भएर बस्छ, या म घरकै कुरा गरिरहेको छु, शान्त भएर बस्नुभयो र त्यसपछि अगाडि नै मेसिनमा फित्ता लगाइदिनुस् र त्यसपछि तपाईँ नाप्नुस् र त्यसपछि यो करेक्ट हुन्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईको बीपी मेसिन रङ हुन सक्छ, किनभने हामी विभिन्न प्रकारका विभिन्न कम्पनीका हामी बीपी मेसिनहरू देख्छौं र त्यसमा चाहिँ कहिलेकाहीँ मिस्टेक्स आउँछ, एररहरू हुन्छ। प्राय हामी के देख्छौं भने जब हस्पिटलमा हामीले पनि धेरैचोटि यो फिल गरेछौं, कुनै बीपी मेसिन राम्रो काम गर्दैन, त्यो लिक भइरा हुन्छ या त्यसको जुन म्याग्नोमिटर हुन्छ त्यसमा प्रब्लम आउँछ। किन यस्तो हुन्छ भने त्यो पटक पटक जुन ह्यान्डलिङ गरिन्छ, राखिन्छ, फालिन्छ, त्यो बेड साइडमा हुन्छ, त्यसले गर्दा त्यसमा एरर आउँछ, पुरानो भएपछि त्यो लिक हुन्छ। त्यसैले बीपी मेसिनलाई टाइम टाइममा चेक गर्नुपर्छ। यसलाई क्यालिब्रेटेड भनेको यसलाई चाहिँ हामीले अर्को मेसिनसँग तुलना गर्नु पर्यो। जुन मेसिनले सही रिडिङ देखाइरहेछ त्यो मेसिनसँग तुलना गर्नुपर्छ अनि बल्ल चाहिँ सही आउँछ। सो पहिला चाहिँ मर्करी वाला आउँथ्यो, मर्करी स्पेक्ट्रोमेनोमिटर, त्यो अहिले प्रचलनमा छैन। अहिले अब यो दुईटा मात्रै छ, एउटा चाहिँ अटोमेटिक र अर्को चाहिँ म्यानुअल जुन हामी नाप्छौं, त्यो दुईटा आउँछ। सो अब यसमा चाहिँ जो मान्छे मेडिकल मान्छे हो, जान्ने मान्छे हो, पटक पटक उसले नापेछ, उसले चाहिँ म्यानुअलबाट रेकर्ड गर्न सक्यो र त्यही म्यानुअलबाट तपाईले आफ्नो अटोमेटिकलाई पनि कम्पेयर गर्न सक्नुहुन्छ। तर मैले आफ्नो ब्लड प्रेसर प्राय अटोमेटिकबाट म नाप्छु। किन म अटोमेटिकबाट नाप्छु भने मलाई त्यो सबै कुराहरू मैले जब फलो गर्छु त्यसले चाहिँ बढी एक्युरेट दिएको जस्तो मलाई लाग्छ। किन लाग्छ भने अरू मान्छेले नाप्दाखेरि त्यहाँ अब्जर्भर एरर हुन सक्छ। अब्जर्भर एरर भनेको त्यो व्यक्तिले राम्ररी सुनेन, स्टेथोस्कोपमा केही प्रब्लम आउला, विभिन्न कुराहरू। सो अब्जर्भर एरर भएपछि त्यो चाहिँ
एकुरेट चाहिँ नआउन सक्छ। त्यसैले होम ब्लड प्रेसर मोनिटरिङ जुन भनिन्छ त्यसलाई चाहिँ बढी इन्करेज गरिएको छ आजको दिनमा। घरमा नाप्नु पर्यो र धेरैजना बिरामीहरू भन्नुहुन्छ कि डाक्टर साहब म त घरमा गएर नापिहाल्छु, के अरे मेडिकलमा गएर नापिहाल्छु। मेडिकलमा जानुभयो, हिँडेर जानुभयो, अब त्यहाँको मेसिन कस्तो छ, कुन इन्भाइरोमेन्टमा कहिलेकाहीँ उभि पनि नापिदिन्छन्। सो बिपी नाप्ने भनेको सबभन्दा बेस्ट भनेको सिटिङ पोजिसनमा हो। अब अर्को भनेको कहिलेकाहीँ मिस्टेक कहाँबाट हुन्छ भने व्हाइट कोट हाइपरटेन्सन। सो व्हाइट कोट हाइपरटेन्सन भनेको के हो भने यदि कोही व्यक्ति डराएको छ, आत्तिएको छ, विशेष गरेर युवाहरूमा हामी देख्छौँ हस्पिटल आउनुभयो डराएको छ, आत्तिएको छ भने त्यो व्यक्तिको ब्लड प्रेसर चाहिँ बढेको देखिन्छ र एकछिनमा त्यो व्यक्ति शान्त भयो भने फेरि उसको ब्लड प्रेसर घट्न थाल्छ, नर्मल हुन थाल्छ। यसलाई भन्छ व्हाइट कोट हाइपरटेन्सन। अर्थात् जब एउटा व्यक्ति मेडिकल ठाउँमा, हस्पिटलमा, क्लिनिकमा गएर डाक्टरको, नर्सको सामनेमा बिपी नाप्यो, उसको बिपी हाई छ, तर घरमा उसले स्वयंले बिपी नाप्यो भने उसको ब्लड प्रेसर चाहिँ नर्मल हुन्छ। या हामीले एउटा मेसिन हुन्छ 24 घण्टा मोनिटर गर्ने एबीपी, एम्बुलेटरी ब्लड प्रेसर मोनिटरिङ, त्यो हामी गरिदियो भने त्यसले चाहिँ यो घरमा त नर्मल रहेछ, हस्पिटलमा मात्रै हाई रहेछ भने व्हाइट कोट हाइपरटेन्सन डायग्नोसिस हुन्छ र यस्तो बेलामा औषधि चाहिँ खानु पर्दैन। अब म प्रेजेन्टेसनको इन्डतिर आएँ। अब सो इन्डमा म केही समराइज गर्न चाहन्छु। उच्च रक्तचापको डायग्नोसिसको लागि निदान जुन हामी भन्छौँ त्यो फाइन्ड आउट गर्नको लागि सही ब्लड प्रेसर पत्ता लगाउन जरुरी छ, जसलाई हामी भन्छौँ ट्रु ब्लड प्रेसर। त्यसमा पेसेन्ट फ्याक्टर, अब्जर्भर फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर चाहिँ ले इन्फ्लुएन्स गर्नु भएन। जस्तै गरम ठाउँमा तपाईँले नाप्नुभयो, एकदमै चिसो ठाउँमा नापिदिनु भयो भने पनि ब्लड प्रेसर तलमाथि हुन सक्छ। त्यसैले पेसेन्ट फ्याक्टर, नाप्ने मान्छेको अब्जर्भर फ्याक्टर र इन्भाइरोमेन्ट, त्यो ठाउँको एम्बियन्स, वातावरण कस्तो छ, यसमा हामीले ध्यान दियो भने हामीले ट्रु ब्लड प्रेसर नाप्छौँ। फरक फरक दिनमा एक टाइमले हुँदैन, 2 टाइम र दुईटै हातमा नाप्नु पर्यो। अनि तपाईँको मेथड करेक्ट छ कि छैन यसले धेरै महत्त्व राख्छ उच्च रक्तचापको डायग्नोसिस गर्नमा, उपचार गर्नमा। र त्यसपछि यदि तपाईँको लक्षण ब्लड प्रेसरको छ कि छैन, नभए पनि तपाईँको अङ्गहरूमा असर हुन सक्छ, यो महत्त्वपूर्ण जानकारी हामी सबैसँग हुनुपर्छ। र लक्षण नभए पनि ब्लड प्रेसरको भ्यालुको आधारमा औषधि खानुपर्ने हो। र यदि अङ्गहरूमा कुनै असर छ, किडनीमा प्रोटिन आइरहेछ पिसाबमा, या तपाईँको हार्टमा कुनै असर छ, या रगतको नलीहरूमा कुनै असर देखियो भने तपाईँले औषधि चाहिँ यसको लागि प्रयोग गर्नुपर्ने हुनसक्छ। डक्टरको निगरानीमा बस्नु पर्यो। र बिपी नाप्ने बेलामा हामीले कमन मिस्टेक्सहरू हुन्छ भने त्यसलाई चाहिँ हामीले एभोइड गर्न सक्नुपर्छ। र यति भन्दै मैले आफ्नो प्रेजेन्टेसन अहिले सकाएको छु र अब म अब हामीसँग हाम्रो मोडरेटर हुनुहुन्छ डाक्टर नवल पजियार, उहाँलाई म कार्यक्रम अगाडि बढाउन चाहिँ सल्लाह दिन्छु, के अरे रिक्वेस्ट गर्छु। All right. Well done, Dr. Omurthy. Am I visible to you, Omurthy? Can you hear me? Yes. Hazur, Naval Yes, thank you. Yes, so well done, Dr. Omurthy Anil. You have presented in a very easy and nice way. And being a moderator, I have observed you very carefully. Now, I would like to invite Dr. Dinesh Neupane to share his views, and especially if you have any question, you can ask Dr. Murthy. Yes, Dr. Dinesh. Thank you. That was a brilliant presentation, and congratulations, Dr. Anil, for this. And I'm sure many people benefited from your presentation. So at this stage, I don't have any comments, and I just want to congratulate Dr. Anil. यति जटिल विषयलाई पनि यति सरल तरिकाले सबैले बुझ्ने भाषामा प्रस्तुति गरिदिनु भएकोमा डाक्टर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र अहिले मसँग त्यस्तो कुनै प्रश्नहरू चाहिँ छैन। अहिले म
डाक्टर साहबलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु। र एउटा कुरा चाहिँ के थप्न चाहन्छु भने उच्च रक्तचाप जुन हाइपरटेन्सन हो त्यो चाहिँ लिडिङ कज अफ डेथ हो नेपालमा, विच इज प्रिभेन्टेबल। एन्ड डाक्टर साहबले यो बारेमा धेरै कुराहरू भन्नुभयो। वी डोन्ट निड अ रकेट साइन्स, वाट वी निड इज द्याट वी निड टु युज अलरेडी एभाइलेबल टुल्स। त्यो कुरालाई चाहिँ डाक्टर साहबले एकदम राम्रोसँग प्रस्तुति गरिदिनु भयो। त्यसको विभिन्न कुराहरूलाई चाहिँ कसरी सही तरिकाले रक्तचाप नाप्ने, कसरी चाहिँ रक्तचापलाई वर्गीकरण गर्ने, कसरी चाहिँ रक्तचापको चाहिँ त्यो सिम्टमहरूको बारेमा एकदमै राम्रो सान्दर्भिक थियो, एकदम उपयोगी थियो। मैले अघि भने जस्तै धेरैजना इभन दूर दराजमा रहेको व्यक्तिहरूले पनि बुझिने गरी उहाँले प्रस्तुति गरिदिनु भएको थियो। यसको लागि चाहिँ थ्याङ्क यू सो मच। ओभर टु यु। All right. Thank you, Dr. Dinesh, for your valuable views. And actually, dear audience, by this time we are seeing in the Facebook Live, we have got the around 9,000 plus views. Okay. And by seeing that views itself making me very much happy, as the Dr. Murthy has crossed the, like the requirement more than that. So anyway, thank you very much. And personally, I want to congratulate Dr. O. Murthy Anil, because you have done very good way, and all these documents will be submitted to the Guinness World Records. And personally, and with behalf of the all audience, we want to congratulate you for this wonderful event that you have attempted, this Guinness World Record. Okay. So, and very soon that by seeing all your documents, by verifying all the things, they will give you the certificate and they'll make you a Guinness World Record holder. So congratulations and wish you all the best, Dr. O. Murthy Anil. Thank you very much. Thank you, sir. Thank you very much. र आज यो विश्व मुटु दिवसको अवसरमा जसरी यति ठुलो संख्यामा मेरा शुभचिन्तक मित्र साथी मेरा बिरामी जुन यो मुटुसँग मन पनि जोडिएको देखाउनु भयो र यसको लागि म धेरै धेरै आभारी छु। र यो सचेतनामूलक कार्यक्रम त धेरै वर्षदेखि हामी गरिराखेको थियौं र आज यो विश्व मुटु दिवसमा यो प्रेजेन्टेसनको माध्यमले अझ पनि यो सचेतनाको विश्व मुटु दिवसको पर्पसको बारेमा अझ पनि ठुलो जनमानसमा यसको चाहिँ जानकारी जान्छ भनेर मैले आशा गरेको छु। र एकपटक फेरि यति धैर्यतापूर्वक समस्त पुरै प्रेजेन्टेसनलाई तपाईहरुले यति ठुलो संख्यामा हेर्दिनु भो, म धेरै धेरै आभारी छु। र यसको सबै क्रेडिट म तपाईहरुलाई दर्शकहरुलाई दिन चाहन्छु र यसमा मेरो एकदमै सानो भूमिका रहेछ भने मलाई यति मात्रै लाग्छ। र यसमा यो टेक्निकली यो धेरै च्यालेन्जिङ प्रोसिजर थियो र यसमा धेरै जनाको सहयोग भएको छ र तपाईहरुले धेरै जनाले यसमा रेकमेन्ड पनि गर्नु भएको थियो र यसको कारणले म अझ धेरै कृतज्ञता फिल गरिरहेको छु। म धेरै धेरै आभारी छु। आज धेरै नेपालीको मुटु दिवसको दिनमा मुटु र मन पनि जोडिएको छ, यसको लागि म एकदम खुसीका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, सबैको जय होस्। धेरै धेरै धन्यवाद।